नमस्कार दर्शकवृन्द, कैलाश खबरको यो विशेष अङ्कमा हामी यति बेला नेपालको राजनैतिक तरङ्ग कतातिर मोडिरहेको छ, संसद विघटन भएको अवस्था र आन्तरिक तथा बाह्य शक्तिको कस्तो हस्तक्षेप रहेको छ, नेकपा भित्रै गुट उपगुटले कस्तो राजनीति खोजिरहेका छन्, प्रमुख प्रतिपक्ष दलको भूमिका सामान्य रहेको बताइरहँदा युवा माझ यो राजनीति कसरी अगाडि बढिरहेको छ अथवा अहिलेको तरङ्गले युवालाई कसरी छोइरहेको छ भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। यति बेला हामी दाङतर्फ लाग्दैछौँ। दर्शकवृन्द, हामीसँग हुनुहुन्छ ज्वाला खतिवडा, व्यवसायी तथा युवा राजनीतिज्ञ हुनुहुन्छ। उहाँ लामो समयदेखि राजनीतिमा आबद्ध भइरहँदा नेकपाको राजनीति लगायत नेपालको राजनीति कस्तो अवस्थामा पुगिरहेको छ नजिकबाट निहालिरहनु भएको छ। हिजो अस्तिकै र आज भर्खरैको तरङ्गले कस्तो छोएको छ हामी कुराकानी गर्दैछौँ। ज्वालाजी, यहाँलाई स्वागत छ। धन्यवाद रक्दिन सर लगायत तपाईँहरूको सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। के छ अहिले नेपालको राजनीतिक तरङ्ग युवामाझ कसरी गइरहेको छ? अब राजनैतिक हिसाबले कुरा गर्दाखेरि जुन किसिमको चाहेको राजनीति थियो त्यो त न हिजो हुन सक्यो, न आज हुँदैछ, न भोलिका दिनले ल्याउला या नल्याउला, त्यो त अपेक्षा गर्ने बाहेक अरू विकल्प त रहेन हामीसित। पछिल्लो राजनीतिक घटनाक्रमले देशलाई एउटा अनिर्णयको बत्ती बनाएको छ र फेरि देशलाई चाहिँ अलिकति फरक दिशामा लाँदैछ भन्ने चाहिँ आभास भइरहेको अवस्था छ। प्रचण्ड माधव समूहको प्रस्ताव ओलीलाई हटाएर माधव नेपाल अध्यक्ष बन्ने केही हेडलाइनहरू आजका सञ्चार माध्यममा आएको छ। त्यसै गरी चुनाव हुन्छ, हामीले 2/3 ल्याउँछौँ भन्ने ओलीको भनाइ छ। अझ त्यसमा पनि प्रचण्ड माधव समूहको केन्द्रीय कमिटी बैठक सुरु भन्ने आएको छ। अब एमाले बिउतन सक्दैन भन्ने माधव नेपालको भनाइ छ। फेरि एमाले बिउतिन्छ भनेर ओली पक्षको भनाइ पनि छ। अझ यो प्रचण्ड पक्षले ओलीलाई कारबाही गर्ने भन्ने कुराहरू गरिरहेका छन् र यो ओली पक्षले प्रचण्ड र माधव नेपाललाई कारबाही गर्छौँ भन्ने कुराहरू पनि आइरहेका छन्। यसले नेपालको राजनीतिमा कस्तो वितृष्णा पैदा गरेको छ? यो आज मात्रै होइन, नेपाल कम्युनिस्टको इतिहासमा हिजोदेखि लिएर कम्युनिस्ट पार्टीको स्थापनादेखि लिएर आजसम्म आइपुग्दाखेरि धेरैवटा गुट उपगुट तथा राजनीतिक रूपले कम्युनिस्टहरू एकपछि अर्को चाहिँ टुटफुट हुँदै यो यहाँसम्मको विकासक्रममा आइपुग्दाखेरि एउटा कम्युनिस्ट कार्यकर्ता हुनुको नाताले, एउटा कम्युनिस्ट योद्धा हुनुको नाताले केही आशा गर्ने ठाउँ चाहिँ त्यो अवस्थाको सिर्जना भएको थियो। तर त्यो अवस्थालाई फेरि व्यक्ति विशेषले अथवा समूह विशेषले, गुट विशेष, उपगुट विशेषले के गर्छन् भन्दा पनि नेपाली कम्युनिस्ट आन्दोलन कहाँ गइरहेको छ भनेर अलिकति फेरि युवाहरूलाई चासो र चिन्ता लाग्न थालेको अवस्था छ। यो निर्णयले कसले के निर्णय गर्छ र त्यसको पर्खाइमा रहेर समर्थन अथवा विरोध गर्नुभन्दा पनि नेपालको राजनीतिक धरातल यति बेला कहाँ उभिरहेको छ र गर्न खोजेको अवस्था र राजनीतिलाई कहाँ लान खोजेको अवस्था हो र युवाहरूले अबको अवस्थामा फेरि चाहिँ हिजोकै जस्तै सङ्घर्ष, हिजोको जस्तै फेरि चाहिँ बलिदानी फेरि युवाहरूले गर्नुपर्ने अवस्थामा आउने हो कि भन्ने एउटा जुन भय त्रास छ र समग्र कम्युनिस्टहरूलाई पनि यति बेला सबै कम्युनिस्टहरूलाई चिन्ता लागेको विषय हो जस्तो लाग्छ। शिक्षा निःशुल्क हुन्छ, स्वास्थ्य निःशुल्क हुन्छ, कम्युनिस्ट राज्य व्यवस्था हुन्छ। कम्युनिस्ट राज्य व्यवस्था सुरु भएपछि जनताले दुःख पाउँदैन, विकास निर्माण पूर्ण हुन्छ भनेर भोट मागिरहँदा जनताले लगभग 2/3 भोट दिएर सरकार पनि गठन भयो। 5 वर्ष म्यान्डेट प्राप्त सरकारले किन काम गर्न नसकेर हो कि के हो, 3 वर्षमै संसद विघटन गरेर फेरि जनतामाझ जान्छौँ, फेरि जनतामाझ गएर जनताका बाचा पुरा गर्छौँ भन्दाखेरि अलि लज्जास्पद हुँदैन र? यो अलिकति के छ भने नेतृत्व बीचको लडाईँ, नेतृत्व बीचको खिचातानी र आफू एउटा सत्तामा पुग्नको निम्ति गरिने जुन लुछाचुडी, जुन प्रवृत्ति थियो, यो संसदीय व्यवस्थामा यो हुँदैन रहेछ। फेरि पनि हामीले चाहेको कम्युनिस्ट व्यवस्था र अलिकति फरक ढङ्गको व्यवस्था, अब शिक्षा स्वास्थ्यका ग्यारेन्टीका कुराहरूदेखि लिएर राज्य व्यवस्थालाई नै आमूल परिवर्तन गर्ने सम्मका कुराहरू जुन किसिमले चाहिँ भनौँ सङ्घर्ष मैले जनयुद्धलाई मात्रै जोड्न खोजिनँ, सशस्त्र सङ्घर्षलाई मात्रै जोड्न खोजिनँ, त्यसमा राजनीतिक लडाइँहरू आज मात्रै होइन, हिजोदेखि नै 2007 साल अगाडिदेखि नै जुन किसिमका सङ्घर्षहरू जनताले प्रत्येक दशक बित्दा नबित्दै गर्नु परिरहेको अवस्थादेखि लिएर यहाँसम्म आइपुग्दाखेरि हाम्रो पनि अपेक्षा के थियो भने आम नेपाली जनताको अपेक्षा पनि के हो भन्दाखेरि अब चाहिँ कम्युनिस्टहरूको चाहिँ एउटा सत्ता स्थापना भयो र यसले चाहिँ स्थायित्व पाउँछ र यो स्थायी सरकारले चाहिँ
लामो समयसम्म चाहिँ नेपालको राजनीतिक व्यवस्थालाई रूपमा र जनताको निम्ति पनि केही गर्छ भन्ने अपेक्षा बोकिया थियो। तर यो अप्रत्याशित रूपमा, यो अप्रत्याशित नै भन्नुपर्छ, 5 वर्षको कार्यकाल नसकिँदै यो बीचमा आएर जुन किसिमको चाहिँ तौरबाट संसद भङ्ग भयो, संसद भङ्ग गरियो, यो एकअर्काको चाहिँ भनौँ शक्ति केन्द्रहरूको लडाईँ, शक्ति केन्द्रको लडाईँ नै भन्छु म यसलाई, व्यक्ति विशेषको लडाईँ पक्कै पनि होइन। यो शक्ति केन्द्रहरू बीचको लडाईँले गर्दाखेरि चाहिँ फेरि अखण्डतातर्फ, देशलाई चाहिँ फेरि अन्यलतर्फ, अनि त्यसपछि सम्पूर्ण जनताको एउटा अपेक्षालाई नै अन्यलग्रस्त अवस्था सिर्जना गरेको छ। त्यो अवस्थाले त्यति राम्रो हित चाहिँ गर्दैन जस्तो लाग्छ। नेतृत्व युवा पङ्क्तिमा हुनुपर्छ भन्ने माग पनि उठिरहेको छ, बेला बेलामा आइरहेको छ। तर जो अथवा मन्त्री पट्काएका छन् ती युवाहरूले अहिलेको स्वास्थ्य मन्त्रीलाई हेर्दाखेरि पनि युवा हुनुहुन्छ। उहाँले खासै केही गर्न सक्नु भएको पनि देखिएन। जनताका जनगुनासाहरू पनि छन्। सबैभन्दा बढी भ्रष्टाचारका कुराहरू पनि स्वास्थ्य क्षेत्रतर्फै केन्द्रित भएर पनि आएका छन्। यसलाई युवा क्षेत्रको तर्फबाट तपाईँले कस्तो धारणा बनाउनु भएको छ? तपाईँको विचार के छ? कुनै पनि युवा एकल रूपमा त्यहाँ गएर एकल रूपमा चाहिँ कुनै राज्य संयन्त्र चलाएर एउटा मन्त्री पद चलाएर सम्पूर्ण राज्य व्यवस्था चेन्ज गर्नु भनेको, चेन्ज गर्छु भन्नु नै त्यो गलत हो। जबसम्म राज्य व्यवस्थामै आमूल परिवर्तन आउँदैन, साँच्चीकै जनताकै निम्ति चाहिँ हामी गर्छौँ भनेर चाहिँ अब एउटा भनौँ कम्युनिस्टहरूको सरकार बनिसकेपछि, कम्युनिस्ट सरकार बनिसकेपछि जुन पार्टी एकीकरण भयो, पार्टी एकीकरण बनिसकेपछि सिङ्गो एमाले र सिङ्गो माओवादी मिलेर नेकपा बन्यो। अन्ततः नेपाल कम्युनिस्ट पार्टीकै राज हुने गरी जुन किसिमको सत्ताहरू चलाइयो, त्यो सत्ता पनि अन्तर्राष्ट्रिय शक्ति केन्द्रकै आडमा फेरि पनि त्यही ढङ्गले हिजोकै परिपाटीमा चल्ने हो भने त जुनसुकै युवाले जुनसुकै मन्त्रालय चलाए पनि त्यसले चाहिँ महत्त्वपूर्ण प्रभाव पार्छ जस्तो हामीलाई चाहिँ लागेको छैन। जबसम्म व्यवस्था नै परिवर्तन हुन्न, व्यवस्थामै आमूल परिवर्तन आउँदैन, तबसम्म कोही व्यक्ति विशेषको चाहिँ चाहनाले पक्कै पनि राष्ट्रमा सम्भव परिवर्तन सम्भव छैन। 10 वर्ष जनयुद्ध भयो, त्यसपछि गएर नेपालमा 19 दिने जनआन्दोलन भयो, युवाका समस्या जिउका तिउँ रहे भन्ने कुराहरू पनि छ। 10 वर्ष पछिको जनयुद्ध पछिको राजनीतिक, त्यसपछि गएर 19 दिने जनआन्दोलनले राजतन्त्र हटाइसकेपछि गणतन्त्र स्थापना, सङ्घीयता, धर्मनिरपेक्षताका कुराहरू सँगसँगै अहिले जुन जसरी राजनीतिक सञ्चालन भइरहेको छ, सत्ता सञ्चालन भइरहेको छ, अझ सबैभन्दा बढी अस्ति भर्खरै मात्र रका प्रमुख सामन्त गोयलले प्रायजसो नेतृत्वहरूलाई भेटेर तरङ्ग नयाँ ढङ्गको सिर्जना भयो भन्ने कुराहरू पनि छ। युवा पङ्क्तिले यो सामन्त गोयलहरूको भेटलाई र ती भएका गतिविधिहरूलाई कसरी हेरिराखेको छ? अब राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू जुन किसिमले सल्भ लाए, जुन किसिमबाट चाहिँ नेतृत्वहरूसँग एउटा किसिमको भेटघाट, आन्तरिक भेटघाट, प्रत्येक नेतृत्वहरूसँग भेटघाट, त्यो भेटघाटले चाहिँ एउटा तरङ्ग उत्पन्न भयो। यो प्रत्येक चाहिँ एउटा परिवर्तन हुँदाखेरि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको, विशेष त अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूकै बढी चलखेल हुने देखिन्छ। र यो घटनाक्रमभन्दा अगाडि जुन किसिमको भेटघाटहरू भए, तरङ्गहरू चाहिँ आए, त्यो विषयले गर्दाखेरि फेरि चाहिँ नेतृत्व चाहे जस्तो सुकै भए पनि कम्युनिस्ट नेतृत्वहरूमा पनि, चाहे कम्युनिस्ट नेतृत्व होस् चाहे प्रजातान्त्रिक नेतृत्व होस्, जुनसुकै नेतृत्वले म चाहिँ राष्ट्रको निम्ति केही गर्छु भन्ने चाहिँ जति कुरा बाहिर जनतालाई जति झुट बोले पनि, जति आश्वासन देखाए पनि अन्ततः शक्ति केन्द्रमै वरिपरि त्यही पेरिफेरीमा चाहिँ घुमिरहने र उनीहरूकै शक्ति केन्द्रको आडमा जुन राज्य सञ्चालन गरिरहने प्रवृत्ति, त्यो प्रवृत्तिको फेरि पुनरागमन मात्रै हो, त्यो अरू केही पनि होइन। पछिल्लो अवस्थामा हेर्ने हो भने 10 वर्ष युद्ध लडेका जनमुक्ति सेनाहरू खाडीतर्फ केन्द्रित भएका छन्। उनीहरू उता घैँटी बेल्चा चलाइराखेका छन्, पसिना बगाइराखेका छन्। जो हिजो विदेशमा जानुहुन्न, नेपालकै माटोमा पसिना बगाउनुपर्छ, नेपाली युवाले केही न केही गर्नुपर्छ भनेर बन्दुक समेत बोके, उनीहरू खाडीतिर केन्द्रित। जो नेताको आसपासमा बसेर चिल्ला कुराहरू घसे, नेतालाई चाप्लुसी गरे, उनीहरूको हालिमुहाली पनि बढिरहेको भन्ने जनगुनासाहरू पनि आएका छन्। लगभग त्यस्तो देखिएको पनि छ। यस विषयमा तपाईँको धारणा के छ? किन खाडीतर्फ जानु परेको युवाहरू? राज्य समुद्रमा एउटा कुरो के हुँदो रहेछ भने, चाहे दीर्घकालीन जनयुद्ध होस्, चाहे सङ्घर्ष होस्, चाहे जुनसुकै किसिमको सङ्घर्ष होस्, नेताहरू र नेतृत्वको वरिपरि लाग्ने जुन पेरिफेरीमा, उनीहरूकै पेरिफेरीमा चिल्लो चाप्लुसी घसेर उनीहरूकै वरिपरि घुम्नेहरू र उनीहरूकै कुराहरूलाई चाहिँ ठिक छ भनिदिनेहरू एउटा लेभलमा पुग्नु स्वाभाविक पनि हो। तर आम जनता जुन छ, त्यो जुन सङ्घर्षशील जनता, हिजो सरबार वर्गको नेतृत्व गर्ने जुन जनयुद्धको निम्ति हतियार उठाउने युवाहरू छन्, उनीहरूको अवस्था न राज्यले हेर्न सक्यो, न राज्य नेतृत्वले हेर्न सक्यो। त्यो हेर्न नसकिसकेपछि आवश्यक
जनसत्ताकै पेरिफेरीमा मात्रै युवाहरूलाई सम्झिने जुन वातावरण बनाएको छ, निश्चित गुट उपगुट व्यक्ति विशेषका यो गुट उपगुट जन्मिनुको मुख्य कारण पनि त्यही नै हो। आफ्नो वरिपरि रहेका व्यक्तिहरूलाई मात्रै संरक्षण गर्ने र आम जनताको चाहिँ व्यवस्थापूर्ण ढङ्गले सधैँभरि चाहिँ त्यही प्रवृत्ति दोहोऱ्याइरहने प्रवृत्तिले गर्दाखेरि नै यति बेला जनमुक्ति सेनाहरू चाहिँ नेकपासँग रह्यो, न तपाईँको चाहिँ इमान्दार कार्यकर्ताहरू नेकपासँग रह्यो। यो चाहिँ नेतृत्वहरूको बिचको लडाइँले गर्दाखेरि आम कार्यकर्ताहरू चाहिँ सधैँ सिद्धिने खतरा जुन देखिराखेको थियो त्यो अन्ततः त्यही नै भयो। त्यो भएकोले गर्दाखेरि अब जुन जनमुक्ति सेनाहरू भनौँ एउटा लडाइँमा प्रत्यक्ष आन्दोलनमै भनौँ 19 दिन जनआन्दोलनमै होमिएका व्यक्तिहरू घाइते अपाङ्गदेखि लिएर जति शहीद परिवारहरू भए उनीहरूको अवस्था त दयनीय छ नि त। त्यो दयनीय अवस्थालाई न नेकपाको सरकारले सम्बोधन गर्न सक्यो, न जुनसुकै व्यक्ति विशेष भनौँ नेतृत्वले सम्बोधन गर्न सक्यो। त्यो सम्बोधन गर्न नसक्नु नै आज यो परिस्थितिको निर्माण हुनुको महत्त्वपूर्ण परिणाम चाहिँ यही नै हो। अब आज मात्रै सांसद देव गुरुङ, कृष्ण भक्त पोखरेल, शशि श्रेष्ठ र रामकुमारी झाँक्री रिट लिएर सर्वोच्चमा पुगेका छन्। संसद विघटनको निर्णय विरुद्ध उनीहरूले प्रतिनिधि सभाका सदस्यहरू नै हुन्, उनीहरू सर्वोच्चमा पुगेका छन्। यो सर्वोच्चले जुन यो संसद विघटनको कुरा बदर गर्यो भने नेपालमा फेरि नयाँ तरङ्ग सिर्जना हुनेछ, अप्ठ्यारोमा जटिल मोडमा पुग्नेछ भन्ने केही राजनीतिज्ञहरूले पनि आफ्नो धारणा सार्वजनिक गरिसकेका छन्। यसले कस्तो अवस्था सिर्जना गर्ला, तपाईँको धारणा के छ यस विषयमा? यसले एकअर्कामा मिलेर जानु पर्थ्यो, एकअर्का नेतृत्व बीच चाहिँ एउटा सहमति भएर जानु पर्थ्यो। त्यो हुन नसक्नु सबैभन्दा ठुलो कमजोरी हो। त्यो नभइसकेको अवस्थामा कम्युनिस्ट भनौँ नेकपाको नेतृत्वहरू बनाउँदाहरू यति बेला दुई गुट र उपगुटमा बाँडिनु भएको छ र त्यो गुट उपगुटको परिणामस्वरूप घेराबन्दीमा पारियो भनिएको छ। एक पक्षले अर्को पक्षलाई घेराबन्दीमा पारियो भनिएको छ र प्रचण्ड पक्षले पनि त्यही कुराहरू दोहोऱ्याउने र केपी ओली पक्षले पनि त्यही कुराहरू दोहोऱ्याउने। अब त्यो दोहोऱ्याइसकेपछि व्यक्ति विशेषले गएर केही व्यक्तिहरू जो अघि हजुरले भनेको जस्तै अदालतमा जानुभएको छ, रिट पेश गरिसकेपछि संसदलाई फेरि पुनर्गठन भनौँ एउटा ब्युताएर फेरि संसदलाई चाहिँ बदल हुनबाट रोकेर संसदीय व्यवस्थाको जुन खारेजी छ यसलाई रोकेर त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ र फेरि पनि केही गर्ला जस्तो मलाई चाहिँ किन लाग्दैन भन्दाखेरि यदि त्यो व्यवस्था संसदीय व्यवस्थाप्रति उहाँहरू वफादार हुनुहुन्थ्यो अथवा भनौँ जनमतप्रति वफादार हुनुहुन्थ्यो भने त यो अवस्थाकै सिर्जना हुन थियो नि त। यो अवस्था सिर्जना भइसकेपछि त्यसलाई जीवित राखेर पनि अर्थ छैन र यो किसिमको चाहिँ फेरि चाहिँ कसैले भनौँ अब नेतृत्व पनि फेरि जुन किसिमको अदालतकै नेतृत्व पनि त भोलि त हुन त अब मैले त्यो प्रश्न उठाइरहँदा एउटा लज्जाबोध त हुन्छ नै, फेरि पनि न्याय क्षेत्रलाई नै प्रश्न उठाएको जस्तो आभास हुन जान्छ। तर न्याय क्षेत्रलाई आभास हुँदै पनि फेरि पनि नेतृत्वले जुन किसिमको चाहिँ नियुक्तिहरू अहिलेको चाहिँ भएका छन् ती नियुक्तिहरूले पनि तिनै कुराहरूलाई निर्णयार्थ लैजाने नहुन्, त्यसले फेरि खासै ठुलो फरक पार्ला जस्तो चाहिँ मलाई लाग्दैन। यो ब्युताए पनि र नब्युताए पनि जबसम्म नेताहरूमा नेतृत्वहरूमा चाहिँ जनमतको चाहिँ कदर गर्न सक्ने हैसियत हुँदैन तबसम्म जे गरे पनि त्यसले असर गर्दैन। हामी एक भएर जनताका समस्या समाधान गर्नेछौँ, कम्युनिस्ट व्यवस्था लागू गर्नेछौँ भनेर हिजो एक ढिक्का भएर अगाडि बढ्ने वचनबद्धतासहित नेतृत्वहरू लागि पर्नुभयो। आज बिचैमा आएर खिचातानी गर्दै विभिन्न गुट उपगुटका नाममा कम्युनिस्टकै बदनाम गर्दै हिँडिएको पनि देखिएको छ। किन यसले यी साँच्चीकै कम्युनिस्ट हुन् भन्ने देखिएको छ कि होइनन् भन्ने देखिएको छ कि तपाईँको धारणा के छ यस विषयमा? साँच्चीकै इमान्दार कम्युनिस्टहरू अघि भनेको जस्तै हजुरले भनेको जस्तै एउटा कम्युनिस्टको तीनवटा तबका छ। एउटा उनीहरूकै नेतृत्वको चाहिँ पेरिफेरीमा घुम्ने रमाउने राज्य संस्थाकै तपाईँको राज्य सत्ताको जुन मह छ त्यो मह चाहिँ हात चाड्ने अनि त्यसपछि त्यसैको स्वाद लिनेमै व्यस्त छन् एउटा कम्युनिस्टहरू। अर्को कम्युनिस्टहरू जो सङ्घर्षशील कम्युनिस्टहरू थिए उनीहरूलाई सिद्ध्याइसकियो र बचे खुचेका कम्युनिस्टहरूलाई जो साँच्चै क्रान्तिकारी कम्युनिस्टहरू थिए उनीहरू खाडीमा र विदेशिनुपर्ने बाध्यता छ, भारतदेखि लिएर खाडी मुलुकहरूमा केन्द्रित छन्। अब बाँच्नकै निम्ति उनीहरूलाई जुन कम्युनिस्टहरूलाई जुन हिजो चाहिँ लडाइँमा जुन कम्युनिस्टहरू भनौँ साँच्चीकै कम्युनिस्टका नेतृत्वहरूको पछाडि जुन सङ्घर्षका योद्धाहरू सङ्घर्षशील कार्यकर्ताहरू भनौँ योद्धाहरू उनीहरूलाई यो प्रवृत्ति यस्तै नै हो, यो सधैँ नेपालमा यस्तै नै रहन्छ, क्रान्तिकारीहरू सधैँ सिद्धिनु नै पर्छ भन्ने एउटा चाहिँ आभास भइसकेपछि एउटा जुन सङ्घर्षशील तह छ त्यो आफ्नो गरी खानामै व्यस्त छ, आधी तह फेरि विदेशिएको छ। यो अवस्थामा चाहिँ भनौँ नाम मात्रका कम्युनिस्टहरूले होला सबैलाई त्यो भनेर आरोप नलगाउँ तर एकाध व्यक्तिहरू कम्युनिस्ट हुँदैमा यो चाहिँ फेरि सर्वस्व तिनीहरूकै रह्यो भने यो कम्युनिस्ट पार्टीले भनौँ
कम्युनिस्ट व्यवस्थाले जनताको निम्ति केही पनि गर्दैन र गर्न सक्दैन। हामी यो हौँ भनेर प्रष्ट जनतामाझ अहिले उहाँहरूका गतिविधिले पनि देखिसकेको छ कि उहाँहरू को हुनुहुन्छ भन्ने कुरा। फेरि एमाले बिउताउने कुरा छ, फेरि माओवादी बिउताउने कुरा छ। यो साँच्चीकै फेरि पुनः एमाले हुन्छ र पुनः माओवादी होला र? यस्तो रहेछ, मलाई अलिकति कम्युनिस्ट पार्टीमा रहिरहँदाखेरि कम्युनिस्ट पार्टीको भनौँ कुनै पनि सङ्घर्षमा, कुनै पनि भनौँ मोर्चामा, कुनै पनि सङ्घर्षमा भनेको कुरा किन याद आइरहेको छ भने राजनीतिमा कुनै पनि स्थायी शत्रु र स्थायी मित्र हुन्न, होइन त। जति बेला जोसँग पनि सङ्गठन भनौँ एउटा चाहिँ सहकार्य हुनसक्छ भन्ने चाहिँ एउटा जुन कुराहरू सिकाइएको थियो, हिजो हामीलाई सिकाएको कुरा त्यही नै हुन् जस्तो लाग्छ, होइन त। यो सिकाइरहँदा मलाई यति बेला के याद भइरहेको छ भने यो कम्युनिस्टलाई बनाउन भन्दा पनि, कम्युनिस्ट पार्टीलाई सुदृढ गरेर कम्युनिस्ट पार्टीको विकासको निम्ति भन्दा पनि एकअर्काको चाहिँ स्वार्थ पूर्तिकै निम्ति, स्वार्थको चाहिँ हलकै निम्ति आफू कसरी शक्तिशाली बन्ने, आफू नेतृत्व कसरी लिने, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा आफ्नो छवि कसरी कमाउने र आफ्नो हैसियत कसरी स्थापित गर्ने भन्ने जुन एउटा जुङ्गाको लडाइँ छ, त्यो लडाइँले गर्दाखेरि जुन किसिमको फुट आएको छ, त्यो फुटले हिजो चाहिँ एमाले र माओवादी रहँदाखेरि, म एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ता हुनाले कोही व्यक्ति विशेषलाई म दोष दिन चाहन्न, तर हिजो माओवादी र एमाले फरक खेमामा रहँदा, अलग खेमामा रहँदाखेरि जुन किसिमको व्यवहार हुन्थ्यो, त्यो व्यवहार केही समयको लागि मत्तर भएको थियो, त्यो मत्तरसँगै एकतासम्म पुग्यो र भोलि टुटफुट हुन र फेरि चाहिँ एमाले हुन, माओवादी हुन कति समय लाग्छ जस्तो मलाई चाहिँ किन लाग्दैन भन्दाखेरि यो लडाइँ भनेको जुङ्गाको लडाइँ हो, शक्ति केन्द्र बीचको लडाइँ हो। त्यो शक्ति केन्द्र बीचको लडाइँमा जति बेला पनि टुटफुट हुन सक्छ, जति बेला पनि दुई टुक्रा हुन सक्ने सम्भावना देखिन्छ। हामी लगभग अब अन्ततिर पनि आएका छौँ। अब नेतृत्व पङ्क्ति यो वृद्धाश्रम जानुपर्ने टाइपका हो नि त। यो शब्द सुहाउँछ या सुहाउँदैन त्यो एक कुरा छ, तर नेपालको राजनीतिक वितृष्णादेखि हेर्ने हो भने यो सुहाउन पनि सक्छ। तर युवा पङ्क्तिहरू अब नेतृत्व लिन चाहन्छ कि अझ पनि उहाँहरूकै पछि पछि हिँड्न चाहन्छ? मेरो बुझाइ के हो भने प्रत्येक दशक बितिसक्दाखेरि नेपालमा उथल पुथल हुँदै आएका छन्। चाहे त्यो 7 सालको क्रान्ति होस्, त्यसपछि प्रजातान्त्रिक आन्दोलनदेखि लिएर प्रत्येक दशकमा नेपालमा आमूल परिवर्तनहरू भएका छन्। 47देखि लिएर 35को कुराहरू गरौँ, होइन त, 17को कुराहरू गरौँ, त्यसपछि लिएर 62-63 को जनआन्दोलनदेखि लिएर आजसम्म आइपुग्दाखेरि प्रत्येक दशकपछि चाहिँ नेपालमा उथल पुथलहरू भएका छन्। ती उथल पुथलहरू हुने क्रममा अब युवाहरूले यति बेला चाहिँ अब चाहिँ नेतृत्व लिने चाहिँ आवश्यकता आइसकेको छ। किनभने नेतृत्वहरूले अब चाहिँ केही सोच्नुपर्छ। अब यो लडाइँ हुन त अब प्रत्येक लडाइँलाई हामीले अन्तिम लडाइँ भन्दै आएका छौँ, तर पनि फेरि पनि अब यही अवस्थाको सिर्जना रहिरहे युवाहरूले स्वतन्त्र नेतृत्व चाहिँ लिनको निम्ति फेरि अर्को प्रकारको चाहिँ सङ्घर्षको थालनी गर्नैपर्छ र त्यो नेतृत्व लिनैपर्छ। यो अपरिहार्य आवश्यकता बनेको हो। धरातलबाट हेर्ने हो भने पनि खिचातानीमै अल्झिएको देखिन्छ नेकपा हेर्ने हो भने, अथवा एकातिर सडकमा राजतन्त्रवादीहरू पनि टाउको ठड्याउन सुरु गरिसकेका छन्। अब फेरि राजतन्त्र चाहियो भन्ने कुराहरू पनि गरिरहेका छन्। यसले के सङ्केत गरिरहेको छ? यो स्वतस्फूर्त ढङ्गले अगाडि आएको हो कि विदेशी शक्तिले उच्काइरहेको हो कि के लाग्छ यहाँलाई? होइन, कुनै पनि एउटा घरमा झगडा भयो भने त्यो छिमेकीले खेल्ने मौका पाउँछ नै अवश्य भने। त्यो कारणले गर्दाखेरि नेतृत्व नै कम्युनिस्ट सरकार जुन एउटा नेतृत्व थियो, नेतृत्व गरिरहेको सरकार नै अकर्मण्यतामा फसिसकेपछि त्यो बाह्य शक्ति होस् चाहे आन्तरिक शक्ति होस् चाहिँ त्यो चलमलाउनु एकदमै स्वाभाविक हो। किनभनेदेखि जबसम्म नेतृत्व अडिग भएर राष्ट्रलाई चाहिँ सही ढङ्गले चाहिँ परिचालित गर्न, राष्ट्रलाई चलाउन सक्दैन, त्यो चलाउन नसकिसकेपछि त्यो चाहे आन्तरिक होस् चाहे बाह्यतर्फबाट होस् त्यो कुनै पनि हालतमा चलखेल भइ नै हाल्छ। त्यो चलखेलकै परिणाम नै यो देशमा चाहिँ हुनु, यो आन्दोलनहरू हुनु, त्यस ढङ्गमा बुझेको छु मैले चाहिँ। अब वास्तविक रूपमै जनताका समस्या समाधान गर्ने अथवा जनतासँग हातेमालो गराउनको लागि नेतृत्वलाई युवा पङ्क्तिको तर्फबाट तपाईँ के सुझाव सल्लाह दिनुहुन्छ? हामीले अन्तिम समयसम्म युवाहरूलाई कहिल्यै पनि जुनसुकै आन्दोलन अथवा जुनसुकै परिस्थिति, जुनसुकै सङ्घर्ष, जुनसुकै परिणाम त्यो युवाहरूकै नेतृत्वबाट आएको छ र युवाहरूलाई को चाहिँ जुन अपेक्षा छ त्यो अपेक्षाकृत रूपमा नभइसकेपछि अब जुन किसिमको चाहिँ एउटा परिणामको विकास भएको छ, एउटा देशमा गम्भीर परिस्थितिको सिर्जना भएको छ, त्यो परिस्थितिको चाहिँ सकेसम्म मिलेर जानुहोस्, सकेसम्म मिलेर चलाउँ भन्ने हो।
अब त्यसमा पनि अब मिलेर जाने अवस्था नदेखिसकेपछि जुन परिस्थितिको निर्माण हुन्छ त्यो परिस्थिति अनुसार युवाहरूले चाहिँ फेरि चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अवस्था आयो भने त्यसले परिणाम गम्भीर ल्याउँछ र फेरि नेतृत्वहरूले चाहिँ एउटा अर्को नेतृत्व चाहिँ जन्माउने निश्चित छ भन्ने जस्तो लाग्छ। महत्त्वपूर्ण विचार र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद सर, थ्याङ्क यू सो मच। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो युवा राजनीतिज्ञ र व्यवसायी ज्वाला खतिवडा, दाङबाट हामीसँग जोडिनु भयो। महत्त्वपूर्ण विचार राख्नुभयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। म पनि बिदा चाहन्छु। नमस्कार।